अब उहाँ चाहिँ तपाईँको प्रतिगामी ढङ्गले यो व्यवस्थालाई समाप्त गरेर उहाँ राजा बन्न खोजिराख्नु भएको छ। तर खड्क शमशेर ओलीको जुन सपना छ, अपमान भयो क्या प्रधानमन्त्री केपी शर्मा ओलीको। केपी शर्मा ओली कसरी शमशेर भए? ओली भए उहाँले जननिर्वाचित सरकार आफै प्रधानमन्त्री, लगभग 2/3 जनताले तपाईँको नेकपालाई हिजो मतदान गरेको हो होइन, सरकार बन्ने अवस्था छ। र अर्को कुरो, उहाँले संसद विघटन गरिसकेपछि यो सरकार काम चलाओ। उहाँले पहिलो नैतिकता छ भने उहाँले राजीनामा दिनुपर्छ। मन्त्रीमण्डल जुन पुनर्गठन गर्न पाउँदैन यो अवैधानिक छ। पूर्व राजा ज्ञानेन्द्रको भन्दा खतरनाक कदम उहाँले चालेको अवस्था छ। त्यस कारणले श्री 3 ताके श्री 6 भन्दा पनि हुन्छ खड्क शमशेर ओली। खड्क प्रसाद ओलीको मात्र राष्ट्रपति जस्तो देखेको अवस्था छ। त्यस कारणले भोलि प्रधानमन्त्रीले संसदलाई त विघटन गरिसके, अदालतलाई पनि अब विघटन गर्यो भने राष्ट्रपतिले के गर्छिन् भन्दा स्वीकार गर्छिन्। अब भोलि अदालतलाई पनि विघटन गर्न दिने। भोट माग्न जाने बेला चाहिँ प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउँछौँ, उनी चाहिँ राष्ट्रवादी नेता हुन् भनेर भोट माग्न जाने, दुईटै मत ल्याउने। अनि दुईटै मत लिएर संसदमा पुगिसके पछाडि चाहिँ म तँलाई प्रधानमन्त्री मान्दिनँ, तैँले काम गर्न सकेनस् भने घेराबन्दी गर्ने अनि आफ्नो अधिकार प्रयोग नगरेर हुन्छ। प्रधानमन्त्रीले जनताले मतदान गरेको होइन, सूर्य चिन्हमा तत्कालीन एमाले र तत्कालीन माओवादी बीच गठबन्धन भएर जुन तपाईँको चुनावमा होमिएको अवस्था छ र त्यो सूर्य चिन्हमा भोट नेपाली जनताले मतदान गरेको हो। पार्टी कमिटीको बैठक नमान्ने, उहाँ सुतेर देश चलाउने पार्टी चल्न सक्छ। जति समस्याहरू आइरहेका छन्, जति काण्डहरू घटिरहेका छन्, यो सरकार जुन नालायक सरकार जुन केपी शर्मा ओलीको नेतृत्वको कारणले यो देश चाहिँ तपाईँको ओह्रालोतिर लागिरहेको अवस्था छ। प्रधानमन्त्रीलाई कसले बनाएको? नेकपाको संसदीय दलले बनाएको। उहाँलाई हटाउनु सक्छ। जुन प्रधानमन्त्रीको अलोकतान्त्रिक जुन कदमको चाहिँ म घोर भर्सना गर्छु। संसदीय दलको नेता त प्रतिनिधि सभाबाट हटाउने होला नि, होटलबाट हो र? पुलिस प्रशासन प्रयोग गरेर चाहिँ तपाईँको पार्टी कार्यालय कब्जा गर्ने, तालाबन्दी गर्ने, गुन्डागर्दीमा उत्रिने केपी शर्मा ओली, अनि हामीले कहाँ गर्नु? आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ pnpkhबर.com र साथमा म रोशन घरती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि नेकपा नेता रामप्रसाद रिजालजी हुनुहुन्छ। नमस्कार। नमस्कार, धन्यवाद। आन्दोलन गर्न काठमाडौँ आइपुग्नु भयो फेरि? हजुर। अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ? अब आन्दोलन कसरी अगाडि बढ्छ भन्दा यो देशमा तपाईँको जननिर्वाचित सरकार थियो जुन केपी ओलीको नेतृत्वको सरकारले, प्रधानमन्त्रीले तपाईँको संसदलाई विघटन गरिसकेको अवस्था छ। त्यत्रो जनमतको चाहिँ अपमान गरेको अवस्था छ। गणतन्त्र संहितालाई कार्यान्वयन गर्नुपर्ने बेलामा सरकारले खड्क शमशेर ओलीले, श्री 3 भन्छु म, उहाँले चाहिँ संसद विघटन गरेर असंवैधानिक कदम चालेको अवस्था छ। गणतान्त्रिक तपाईँको गणतन्त्रलाई चाहिँ समाप्त पार्ने, संहितालाई समाप्त पार्ने, उहाँ प्रदेश सरकार पनि म चाहिँ विघटन गर्छु भनिराख्नु भएको छ। त्यस कारणले उहाँले निर्वाचन गर्न पनि खोजिराख्नु भएको छैन। उहाँ चाहिँ अब हिजो राजा महाराजाहरूले शासन गरे जस्तै अब उहाँ महाराज बन्न खोजिराख्नु भएको छ। त्यस कारणले यो असंवैधानिक जुन कदम चालेका छन् प्रधानमन्त्रीले, यो निरङ्कुश कदम, यो प्रतिगामी जुन यो तानाशाही तरिकाले लाद्न खोजिएको छ, अपदस्थ गरिएको छ। हिजो तपाईँको तत्कालीन पूर्व राजा ज्ञानेन्द्रले तपाईँको जननिर्वाचित सरकारलाई बर्खास्त गरेर त्यस बेला प्रजातन्त्रलाई अपदस्थ गरेको अवस्था जस्तै। तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई श्री 3 भन्नुभयो, तर हामीले राणा शासन श्री 3लाई त हामीले 70 वर्ष अगाडि नै फालेको होइन र? अहिले त्यो श्री 3 भन्दा श्री 5 भन्दा पनि उहाँ चाहिँ म ठुलो महाराज हो भन्ने उद्देश्यले अब उहाँ चाहिँ तपाईँको प्रतिगामी ढङ्गले यो व्यवस्थालाई समाप्त गरेर उहाँ राजा बन्न खोजिराख्नु भएको छ। तर खड्क शमशेर ओलीको तपाईँको जुन सपना छ, अपमान भयो क्या प्रधानमन्त्री केपी शर्मा ओलीको। केपी शर्मा ओली कसरी शमशेर भए? ओली भए उहाँले जननिर्वाचित सरकार आफै प्रधानमन्त्री, लगभग 2/3 जनताले तपाईँको नेकपालाई हिजो मतदान गरेको हो होइन, बिचैमा तपाईँको संविधानमा छैन, भोट माग्न जाँदा चाहिँ संविधानमै छैन तपाईँको सरकार चाहिँ अहिले विघटन गर्ने, सरकार भन्दा संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन। संविधानको धारा 76 तपाईँले हेर्नु हो भने सरकार बन्ने नसकेको अवस्थामा 3-4वटा चरणहरूमा पनि सरकार बन्ने अवस्था भएन भने अन्तिममा
संसद विघटनको कुरो छ, बहुमत लगभग 2/3 बहुमतको सरकार। अब उहाँले राजीनामा दिँदा पनि के छ भन्दाखेरि सरकार बन्ने अवस्था छ। र अर्को कुरो, उहाँले संसद विघटन गरिसकेपछि यो सरकार काम चलाऊ हो। उहाँले पहिलो नैतिकता छ भने उहाँले राजीनामा दिनुपर्छ र काम चलाऊ सरकारले मन्त्रीमण्डल जुन पुनर्गठन गर्न पाउँदैन यो अवैधानिक छ। नियुक्तिहरू विभिन्न संवैधानिक अङ्गमा नियुक्तिहरू गरिरहेका छन्, यो असंवैधानिक छ। त्यस कारणले उहाँको चाला, उहाँको कदम निरुङ्कुश छ, प्रतिगामी छ। उहाँ प्रतिगमनतिर मुलुकलाई चाहिँ लगेर मुलुकलाई मुठभेडतिर चाहिँ लैजान खोजिरहेका छन्। त्यस कारणले मैले उहाँ पूर्व राजा ज्ञानेन्द्रको भन्दा खतरनाक कदम उहाँले चालेको अवस्था छ। त्यस कारणले श्री 3 त के श्री 6 भन्दा पनि हुन्छ खड्का ओलीलाई। तर उहाँको अधिकार हो नि त प्रधानमन्त्री। कसरी अधिकार? संविधानमा भएको असंवैधानिक कुरो अधिकार हुन्छ। अब उहाँले भोलि अब मन्त्री परिषदबाट बैठक गरेर अदालतलाई विघटन गर्ने भनेर राष्ट्रपतिकोमा उहाँ पनि महारानीको रूपमा अगाडि बढिराख्नु भएको छ। विद्यादेवी भण्डारी नेपाली जनताको राष्ट्रपति होइन, खड्कप्रसाद ओलीको मात्र राष्ट्रपति जस्तो देखेको अवस्था छ। त्यस कारणले भोलि प्रधानमन्त्रीले संसदलाई त विघटन गरिसके, अदालतलाई पनि अब विघटन गरे भने राष्ट्रपतिले के गर्छिन् भन्दा स्वीकार गर्छिन्। अब भोलि अदालतलाई पनि विघटन गर्न दिने। त्यस कारणले यो निरुकुश प्रतिगामी कदमको विरुद्ध नेकपाले तपाईँको अस्तिदेखि चाहिँ आन्दोलनको आँधीबेहरीको सिर्जना गरिरहेको छ। 14 गते भीषण आन्दोलन शक्ति प्रदर्शन काठमाडौँमा गर्छ। त्यहाँपछि जिल्लाव्यापी रूपमा देशव्यापी रूपमा चाहिँ अब यो सरकारलाई चाहिँ अब हामी बालुवाटारबाट सडकमा चाहिँ घिसारेर ल्याउँछन् नेपाली जनताले। हिजोका महाराजाहरू राजाहरूलाई पनि तपाईँको प्रतिगमनतिर जाँदा जननिर्वाचित सरकारलाई बर्खास्त गर्दा गर्दाखेरि उनीहरूलाई चाहिँ इतिहासको पन्नामा सीमित गरिएको छ। अब खड्का शमशेर र यिनको पार्टीलाई अब नेपाली जनताले इतिहासको पन्नामा सीमित गर्नेछ। भोट माग्न जाने बेला चाहिँ प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउँछौँ, उनी चाहिँ राष्ट्रवादी नेता हुन् भनेर भोट माग्न जाने दुईटै मत ल्याउने, अनि दुईटै मत लिएर संसदमा पुगिसके पछाडि चाहिँ म तँलाई प्रधानमन्त्री मान्दिनँ, तैँले काम गर्न सकेनस् भने घेराबन्दी गर्ने अनि आफ्नो अधिकार प्रयोग नगरेर हुन्छ। प्रधानमन्त्रीले जनताले मतदान गरेको होइन, सूर्य चिन्हमा तत्कालीन एमाले र तत्कालीन माओवादी बीच गठबन्धन भएर जुन तपाईँको चुनावमा होमिएको अवस्था छ र त्यो सूर्य चिन्हमा भोट नेपाली जनताले मतदान गरेको हो। र अर्को कुरो, संसदीय व्यवस्थामा के हुन्छ भने प्रधानमन्त्री हुन संसदीय दलको नेता हुनुपर्छ। यदि पार्टीले पत्याएन भने उहाँले छोड्नुपर्ने अवस्था हुन्छ। उहाँलाई मेरो कुरो सुन्नु, केपी शर्मा ओली, खड्का शमशेर ओलीले तपाईँको पार्टीको विधान नमाने, पार्टी कमिटीको बैठक नमाने उहाँ सुतेर देश चलाउने, पार्टी चल्न सक्छ। प्रधानमन्त्रीले 1 वर्षमा 1 दिन पनि अफिस प्रधानमन्त्री कार्यालय आएको छैनन्। सुतेर देश चल्छ, सुतेर पार्टी चल्छ। यो जुन किसिमले गणतन्त्र पार्टी संहिताप्रति व्यवस्थाप्रति वितृष्णा फैलिएको मुख्य नालायक भनेको खड्का शर्मा ओली हो। उहाँको कारणले व्यवस्थामाथि प्रश्न चिन्ह खडा गर्छ। सुतेर देश चलाउने। अनि किन घेराबन्दी गरे त तपाईँको नेताहरूले प्रचण्ड माधव कुमारले? पार्टीको निर्णय नमाने, पार्टीको वृद्धि नमाने, कमिटीले गरेको निर्णय नमाने, थाई कमिटीले गरेको निर्णय नमाने, केन्द्रीय समितिले गरेको निर्णय नमाने। आई एम अ स्टेट अफ भने जस्तो, आई एम अ स्टेट अफ, म यो राज्य हो भन्दै लुई चौधले तानाशाही पछि तिनीहरूलाई चाहिँ जनताले घोकठ्याक ल्याएर समाप्त गरे, पतन भयो। मै राज्य हुँ, मै राजा हुँ, मै सबै हुँ, मै अन्तिम हो, म बिना चाहिँ यो देश चल्दैन भन्ने, हरेक कदम अराजक गर्ने, देशमा चाहिँ भ्रष्टाचार बढाउने जति समस्याहरू आइरहेका छन्, जति काण्डहरू घटिरहेका छन्, यो सरकार जुन नालायक सरकार जुन केपी शर्मा ओलीको नेतृत्वको कारणले यो देश चाहिँ तपाईँको ओह्रालोतिर लागिरहेको अवस्था छ। तपाईँको यत्रो कोरोनाको महामारीमा पनि जनतालाई निःशुल्क उपचार गर्न पनि खोजेको थिएन। त्यति मात्र होइन, स्वास्थ्य तपाईँको सामग्री खरिद गर्दाखेरि चाहिँ अरबौँ खरबको भ्रष्टाचार भएको छ। स्वास्थ्य मन्त्रीको संलग्न भएको छ भन्ने कुरो आइरहेको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेलको संलग्न भएको छ भन्ने कुरो आएको छ। 70 करोडको चाहिँ तपाईँको भ्रष्टाचारको चाहिँ प्रकरणमा तत्कालीन सञ्चार मन्त्रीले चाहिँ भनौँ बाहिर टेप प्रकरण बाहिर आउँदाखेरि पनि उहाँले गरेकै छैन भनेर संरक्षण गर्ने। यसरी प्रधानमन्त्रीबाट भ्रष्टहरूको नालायकहरूको संरक्षण गर्ने सँगै हुँदा चाहिँ देवत्वकरण गर्ने पार्टी फुटिसके पछाडि चाहिँ मैले अगाडि पनि भनेको छु, तपाईँकै टेलिभिजन हेर्नुहोस्, पार्टीलाई विधिमा पद्धतिमा चलाउनको लागि माधव कुमार नेपाल र प्रचण्डजी चाहिँ तपाईँको लडाइँ लडिराख्नु भएको छ। पार्टीको निर्णय नमान्नेलाई पार्टी कमिटीमा बस्ने अधिकार छैन भनेर मैले भनिरहेको छु। पहिले कसरी सिद्धान्तको लडाइँ हुनसक्छ? अङ्कगणितको आधारमा वाम गठबन्धन भएको थियो, अहिले पनि अङ्कगणितकै आधारमा
मन्त्री बन्न पाउनुपर्छ, प्रधानमन्त्री बन्न पाउनुपर्छ भनेर त्यत्रो लडाइँ गरेर आउनुभयो। कहाँ छ सिद्धान्त? सिद्धान्त विधि मलाई एउटा भनिदिनुहोस् त, कुन पार्टीको विधि कहिले छ, पुरा गर्नुभयो? पार्टीको सिद्धान्त विधि छ, विधान छ, पार्टी कमिटी हुन्छ हरेक पार्टीमा। तपाईँलाई अहिले यो टिभीमा तपाईँ भनौँ न, अहिले मेरो इन्टरभ्यू लिइराख्नु भएको छ, तपाईँ म इन्टरभ्यू लिन भन्न थाल्यो भने यो टिभीमा तपाईँलाई बस्न दिन्छ, जागिर दिन्छ? प्रधानमन्त्री अनि बैठकमा नआउने, मन्त्रालय नजाने, बैठकको निर्णय मान्दिनँ, पार्टी मान्दिनँ, उहाँलाई कसले बनाएको प्रधानमन्त्री? पार्टीभन्दा माथि हो खड्का शमशेर ओली। प्रधानमन्त्रीलाई कसले बनाएको? नेकपाको संसदीय दलले बनाएको। उहाँलाई हटाउनु सक्छ। यदि उहाँले राम्रो काम गरेको भए उहाँले संसदीय दलको बैठकमा फेस गर्नुपर्छ, बहुमत सिद्ध गर्नुपर्छ नि। पार्टीको विधानमै के छ भने धारा 60 मा बहुमतको निर्णय मान्नुपर्छ। उहाँलाई कानुन लाग्दैन, विधान विधि मान्नु पर्दैन। उहाँको हो, खड्का शमशेरको हो। माधव प्रचण्ड समूह पिलो हो, पिलोलाई चाहिँ जति राखे त्यति दुख्छ, त्यसलाई निचुरेर फाल्दै मैले वजन घट्दैन पार्टीको भनेर त खुल्ला अभिव्यक्ति दिनुभयो प्रधानमन्त्रीज्यूले। अब उहाँले अभिव्यक्ति दिएर हुन्छ? तपाईँको 70% नेकपाका केन्द्रीय समिति सदस्यहरू माथि चाहिँ ठुला निर्वाचन आयोगमा गएर तपाईँको हस्ताक्षर गरिसकेको अवस्था छ। केपी शर्मा ओलीलाई चाहिँ अध्यक्षबाट हटाइसकेको अवस्था छ, संसदीय दलको नेताबाट हटाइसकेको छ। लगभग 70%ले पार्टीको निर्णयले चाहिँ तपाईँको पार्टी फुटिसके पछाडि त्यो हटाउनु। पार्टी कहाँ फुट्यो? पार्टीको कमिटीले बहुमतमा पनि लगभग 2/3 बहुमतका केन्द्रीय समितिका सदस्यहरूले केपी शर्मा ओलीलाई अध्यक्षबाट हटाइसकेको अवस्था छ, संसदीय दलको नेताबाट हटाइसकेको अवस्था छ। अनि पार्टीको बहुमतको निर्णय, पार्टीको निर्णय नमान्नेलाई कारबाही गरिसकेको अवस्था छ। पार्टी फुटेको छैन। केही यो व्यवस्थालाई चाहिँ तपाईँको कुठाराघात गर्ने, यो व्यवस्थालाई समाप्त गर्न खोज्ने, तपाईँको हिजोको मधेस आन्दोलन, आदिवासी जनजातिले गरेको आन्दोलन, सशस्त्र माओवादीको विद्रोह, त्यस बेलाका 7 राजनीतिक दलको आन्दोलन, 62-63 को जनआन्दोलनबाट प्राप्त भएको गणतन्त्र, संघीयता, समानुपातिक, समावेशी जुन प्रदेशलाई अधिकार दिएको अवस्था छ, उत्पीडित वर्गहरूलाई अधिकार दिएको अवस्था छ यो संविधानमा। संसारको 1 नम्बर उत्कृष्ट जुन संविधान छ, त्यो संविधान तपाईँको चाहिँ कार्यान्वयन गर्नको सट्ट यो व्यवस्थालाई चाहिँ खारेज गर्नेतिर प्रधानमन्त्री लागेको कारणले, को गरेको कारणले प्रधानमन्त्रीले, नेकपा पार्टीले विधि पद्धति र मैले अघि पनि भनिसकेँ पार्टीको विधानको 60 धारामा अनुसार उहाँलाई कारबाही गरेको छ। 1-200 मान्छेहरू पार्टीबाट निस्किँदैमा पार्टी फुटेको भन्नुहुन्छ? पार्टी फुटाउनु के गर्नुपर्छ थाहा छ? संसद भएको अवस्थामा संसदीय दलमा 40% र केन्द्रीय समितिमा 40% पुर्याउनु पर्ने हुन्छ। अहिले संसद उहाँले विघटन गरिसक्नुभयो, उहाँलाई चाहिँ हटाउने भइसकेको अवस्थाले उहाँको चाहिँ भनौँ न बहुमत नभएको कारणले पार्टीभित्र पनि संसदीय दलमा पनि। र अर्को कुरो के छ भने केन्द्रीय समितिमा 40% पुर्याउनुपर्छ। उहाँसँग 30% पनि केन्द्रीय समितिमा सदस्यहरू छैन र उहाँले गरेको जुन पार्टीको बैठक होइन, गुट भेला हो, त्यो वैधानिक छैन, कोरम पुगेको छैन। 40% चाहिन्छ तपाईँको पार्टी फुटाउन, र पार्टीले निर्णय गर्न त बहुमत चाहिन्छ नि। त्यस कारणले जुन प्रधानमन्त्रीको अलोकतान्त्रिक जुन कदमको चाहिँ म घोर भर्सना गर्छु। अब मैले फेरि भनेको अब उहाँले सच्याउनुपर्छ, यो संसद पुनर्स्थापना हुनैपर्छ। यदि हुन सकेन भने आन्दोलनको आदेवरी सिर्जना गरेर, यहाँ नेकपाको मात्र कुरो छैन, तपाईँको नेताले चाहिँ प्रधानमन्त्री बन्ने कत्रो रहर हो, मध्यवर्ती चुनावमा गएर दुईटै बहुमतले हुँदैन। मेरो कुरो सुन, नेकपाको मात्र कुरो छैन, जनता समाजवादी पार्टी, नेपाली काङ्ग्रेस लगायत यो गणतन्त्रवादीहरू यो व्यवस्थालाई चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गर्नुपर्छ, यो व्यवस्था चाहिँ बचाउनुपर्छ भनेर प्रधानमन्त्रीको असंवैधानिक कदमको विरुद्ध आन्दोलनको आदिवरी ल्याइसकेका छन्। जनता समाजवादी सडकमा व्यापक राकेजुनिस लिएर आइरहेछ। काङ्ग्रेसले भोलिदेखि गरिरहेको अवस्था छ, हामीले अस्तिदेखि गरिरहेछ। 14 गते विसरण हामी चाहिँ आन्दोलनको आदिवरी सिर्जना गरेर तपाईँको यही तपाईँको चोइभित्रमा चाहिँ तपाईँको अहिलेका प्रधानमन्त्रीलाई बालटरबाट घिसारेर हामी सडकमा ल्याउँछौँ जनताको साथमा। त्यसो भए मध्यवर्ती चुनावमा जान तपाईँहरू डराउनु भयो? चुनाव गर्ने योजनै छैन सरकारको। उहाँ त राजा बन्न खोजिराख्नु भएको छ। यो व्यवस्थालाई समाप्त गर्ने कसरी हुँदैन? संविधानलाई चाहिँ भनौँ न वैशाख 17 र 27 गते चुनाव मिति तोकिसक्यो। यो तोकेको नाटक हो। यो मलाई केपी शर्मा ओलीकै मान्छेहरूले फोन गरेर, नाम म लिन्न, केन्द्रीय नेताहरूले पनि भनिरहेछन् यो चुनाव हुँदैन, यो त खड्ग प्रसाद ओलीले त अब 2 वर्ष खान्छन्, हामी कहाँ चुनाव गरेको, यो चुनाव त नौटङ्गी हो, नाटक। संसद विघटन गरेको 6 महिनाभित्रमा मध्यवर्ती चुनाव गरिसक्नुपर्छ। हो एउटा 2 वर्ष खान्छन्। कसैले कानुन मान्दाखेरि, विधि मान्दाखेरि
सिद्धान्त मान्दाखेरि तपाईँले भनेको उहाँ कानुन नमान्ने, विधि नमान्ने, सिद्धान्त नमान्ने, तपाईँको यो व्यवस्थै नमान्ने, अराजक मच्याउने, भस्मासुर। त्यसै बाबुरामजीले भनेको होइन चाहिँ उहाँको स्वभाव भस्मासुरै रहेछ। भस्मासुरको जस्तो यो व्यवस्थालाई भस्म गर्ने तरिकाले प्रधानमन्त्री केपी शर्मा ओली आएका छन्। त्यस कारणले उहाँले चुनावको नाटक मात्र रचेका छन्। उहाँले चुनाव आएकै छैन। उहाँ चाहिँ गद्दीमा आसीन, निरन्तर निरङ्कुश तरिकाले सबै मल्टिपार्टी सिस्टमलाई हटाएर, पार्टीलाई हटाएर, व्यवस्थालाई हटाएर चाहिँ अब उहाँले एकलौटी ढङ्गले, निरङ्कुश ढङ्गले, स्वेच्छाचारी ढङ्गले, प्रतिगामी ढङ्गले, तानाशाही ढङ्गले चाहिँ उहाँ छोटे राजा बन्न खोजिरहेका छन्। त्यस कारणले यो चुनाव हुन सक्दैन, अवस्थै छैन चुनाव गराउने योजना यो। तपाईँलाई थाहा रहेछ त 2 वर्षसम्म छोड्नुहुन्न भनेर फेरि सडकमा आएर, माइती घरमा आएर हामी यहाँ छौँ भन्नुहुन्छ तपाईँको नेताहरू? होइन, उहाँले छोड्दिनँ भनेर पाइन्छ। उहाँको बाबुको वीरता हो, खड्का शर्मा ओलीको वीरता हो यो देश। उहाँ प्रधानमन्त्री, उहाँको अधिकार प्रयोग गरिरहनु भएको छ। तपाईँहरूले कसरी सडकमा आएर हामी यहाँ छौँ भनेर पत्याउँछन् नेपाली जनता? उहाँलाई त संसदीय दलबाट पार्टीले कारबाही गरिसकेको छ। प्रधानमन्त्री हुनु संसदीय दलको चाहिँ नेता हुनु पर्यो। यदि उहाँ प्रधानमन्त्री हो भने संसद पुनर्स्थापना गरेर उहाँले गरेको निर्णय, संसद विघटनको निर्णय फिर्ता गरेर उहाँ चाहिँ संसदबाट चाहिँ बहुमतले ल्याउनु पर्यो नि। बहुमत सिद्ध गर्न आँट छ। संसद जिउत्याएर केपी शर्मा ओलीले प्रधानमन्त्री बहुमत चाहियो भने पछाडि होटेलमा बैठकको सामना नगर्न सक्ने, संसदीय दल होटेलमा बैठक गरेर तपाईहरुले संसदीय दलमा अविश्वासको मत ल्याउँछन् र हटाउँछन् भनेर उहाँ चाहिँ संसद विघटन गर्ने। उहाँसँग हिम्मत भए संसदीय दलमा फेस गर्नु पर्यो, संसदमा फेस गर्नु पर्यो। प्रधानमन्त्री हो भने बहुमत सिद्ध गर्नु पर्यो। अब होटेलमा तपाईहरुले बैठक गरेर संसदीय दलको नेता हामीले प्रचण्डलाई मानिसक्यौं, प्रधानमन्त्री केपी शर्मालाई हटाइसक्यो भनेर कसले विश्वास गर्ने, कसले पत्याउने? तपाईले नपत्याएर हुन्छ, जनताले पत्याइसक्यो। पार्टीको मैले भनिसक्यो 70% पार्टीको जुन केन्द्रीय नेताहरूले, केन्द्रीय समितिले तर कानुन सम्मत भएन नि त। कसरी कानुन सम्मत? पार्टीको विधान के छ? संसदीय दलको नेता त प्रतिनिधि सभाबाट हटाउने होला नि, होटेलबाट हो र? पुलिस प्रशासन प्रयोग गरेर चाहिँ तपाईको पार्टी कार्यालय कब्जा गर्ने, तालाबन्दी गर्ने, गुण्डागर्दीमा उत्रिने केपी शर्मा ओली अनि हामीले कहाँ गर्नु बैठक? पार्टी कब्जा गर्ने, गुण्डागर्दी प्रयोग गर्ने, संसदीय दलको नेताबाट हटाउन त प्रतिनिधि सभामा होला नि। पुलिस प्रशासनलाई चाहिँ प्रयोग गरेर, दुरुपयोग गरेर, त्यस कारणले कहाँ बैठक बस्ने भन्ने कुरो ठुलो होइन। पार्टीको निर्वाचन आयोगमा तपाईँ हेर्नु, पार्टीमा 441 जना मान्छेको त्यहाँ नाम गएको छ, त्यहाँ हस्ताक्षर गएको छ केन्द्रीय समितिमा। निर्वाचन आयोग हुन्छ, म पनि धेरै वर्ष फोरममा केन्द्रीय समितिमा थिएँ। केन्द्रीय सदस्यको के हुन्छ भने अध्यक्षको कुरो नहुनु, त्यहाँ हस्ताक्षर हुन्छ, नागरिकताको फोटोकपी हुन्छ। त्यस कारणले निर्वाचन आयोगले भनिसकेको छ 441 जना त्यहाँ केन्द्रीय सदस्यहरूको भनौँ 441 मा लगभग 300 जनाले 315 तपाईहरुको हस्ताक्षर छ। तर संसदीय दलको नेताबाट चाहिँ कसरी हटाउनु भयो तपाईहरुले? पार्टीको बहुमतले हटायो, संसदीय दलको बहुमत सांसद। प्रतिनिधि सभा चाहिँ विघटन छ, कसरी हटाउनु भयो? विघटन छैन, सभामुख छन् अहिले। यो अवैध कदम सबै हामीले मान्नुपर्छ भन्छ। अनि त्यसो भए किन तपाईहरुले संसदमा बोलाएको त? संसद बोलाउने कुरो अब त तपाईँ सभामुखले बोलाउँछ नि, परामर्श गरिरहेको अवस्था छ। अब अदालतमा चाहिँ कुरो बढिसकेको अवस्था छ। त्यस कारणले मैले भन्न खोजेको प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको कदम असंवैधानिक छ, निरङ्कुश छ, मैले पटक प्रतिगामी छ, खेदजनक छ। यसको जति निन्दा गरेर पनि सकिँदैन, निन्दनीय छ। त्यस कारणले यो कुरो सच्चिनुपर्छ, संसद पुनर्गठन हुनैपर्छ, बिउजिनै पर्छ। होइन भने यदि गणतन्त्र संहिता व्यवस्थाको विरुद्धमा कोही महाराज बन्छन् भने त्यो दिवा सपना हुनेछ। हिजो राजालाई त, राज संस्थालाई त जनताले आरेघाट पुर्याइसक्यो भने यस्ता खड्का शमशेर बन्नीहरूलाई धेरै दिन नेपाली जनताले राख्ने छैनन्, बाटोबाट घिसारेर निकाल्छन्। मैले अघि पनि भनिसकेँ, पटक भनिसकेँ। पूर्व राजा ज्ञानेन्द्रको सुरक्षा गस्ती बढाइएको छ अहिले, उहाँको सुरक्षामा अझ धेरै सुरक्षा बलहरू थप गरिएको छ। कसरी आरेघाट पुर्याउनु भयो? होइन, तपाईँको आरेघाट नपुर्याएको भए राजा भन्दैन, तपाईँले अहिले पूर्व राजा किन भन्नु? राजा भन्न सक्नुहुन्छ? त्यो त एउटा कुरो, पूर्व राजाको हैसियतमा पूर्व प्रधानमन्त्रीलाई पनि त सुरक्षा दिएको छ, मन्त्रीहरूलाई पनि दिएको अवस्था छ। संवेदनशील मान्छेहरू जसको सुरक्षा चाहिँ राज्यले दिन्छ। तर घुमिफिरी सबै सडकमै आउनु पर्दो रहेछ। प्रचण्ड, माधव कुमार नेपालले पनि सडकमा आउँछु भन्ने त सोचेको थिएन। सडकमा त हिजो पनि त जम्मै सडकबाटै माथि जाने हो। हिजो जनआन्दोलनमा पनि त जम्मै मान्छे सडकमै थिए, राजाको प्रतिगामी कदम विरुद्ध।
माओवादी सशस्त्र विद्रोह पनि सडकमै थिए। हिजो तपाईँको पञ्चायतकालको विरुद्ध पनि जनताहरू सडकमै आएका हुन्। राणा शासनको विरुद्ध पनि सडक। यो सडकले नै के गर्छ भन्दाखेरि अहिलेसम्मको संसारको इतिहासमा, नेपालको इतिहासमा राजाहरू, महाराजाहरू, निरङ्कुश शासकहरूलाई चाहिँ सडक आन्दोलनबाटै समाप्त गरेको भनौँ हटाएको उदाहरण छ। अब यो पनि हामी सडक आन्दोलनबाट यदि प्रधानमन्त्री सचेतन र यो तपाईँको संसद पुनर्स्थापना भएन र प्रधानमन्त्रीले यो चालेको चाहिँ असंवैधानिक कदम, यो शाही कदमभन्दा पनि तपाईँको चाहिँ खतरनाक छ, पूर्व राजाको कदमभन्दा पनि खतरनाक छ। यसले मुलुकलाई द्वन्द्वतिर, मुठभेडतिर, अराजकतातिर लान खोजिरहेको छ। यो कदमको विरुद्ध तपाईँको नेपाली जनताले राजनीतिक दलहरूको साथमा चाहिँ अब द्वन्द्वतिर त प्रतिकारमा उत्रिसकेको अवस्था छ। द्वन्द्वतिर त तपाईँले फसाउँदै हुनुहुन्छ नि देशलाई। हामीले कसरी खटाउँछौँ? संसद विघटन हामीले गरेको। पार्टीको अध्यक्षले पार्टीलाई छलेर, पार्टीको बैठकलाई छलेर तपाईँको संसद विघटन गरेको अवस्था छ। मन्त्रीहरूलाई थाहा छैन, एकैचोटि निर्णय सुनाउँदा। त्यस कारणले यो संसद विघटन गर्न, यो व्यवस्था समाप्त गर्न ठुलो सेटिङ भएको भन्ने कुरो आइरहेको छ। ठुलो चलखेलहरू भएर छ। देश विदेशी प्रतिक्रियावादीहरूको पनि यसमा हात रहेको छ। त्यस कारणले खड्क शमशेर ओली अथवा खड्क ओली जतिदेखि यो देशमा प्रधानमन्त्री भए, पार्टी अध्यक्ष भए, यो देशमा खड्कहरू बढिरहेछ। खड्को क्या खड्को आइरहेछ। त्यस कारणले यो देशको आर्थिक समृद्धि, यो देशको राजनीतिक स्थिरता, यो देशको शान्ति सुरक्षा, शान्ति सुव्यवस्था, अमन चयन र यो मुलुकलाई रामराज्य बनाउनको लागि, यो मुलुकलाई आर्थिक समृद्धिमा लैजानुको लागि खड्क प्रसाद ओलीलाई जति छिटो बालुवाटारबाट घिसारेर सडकमा ल्याइन्छ अनि मात्र यो देशमा के हुन्छ भन्दा यो मैले अघि भनेका कुराहरू, शान्ति सुव्यवस्था, अमन चयन, तपाईँको अब यो जनताको जनजीवनका कुराहरू छन्, सुरक्षाका कुरा छन्, यहाँ स्वास्थ्यका समस्याहरू छन्, बेरोजगारी सबै अन्त गर्नको लागि यो देशको विकासको बाधक, यो व्यवस्थाको बाधक भनेको खड्क ओली हो। खड्क ओली चाहिँ प्रधानमन्त्री भएदेखि नेकपाको अध्यक्ष भएपछि यो देशमा तपाईँको खड्को बढिरहेको छ। फेरि एकपटक तपाईहरु सडकमा टायर बाल्न चाहनुहुन्छ। रोगहरू बढिरहेका छन् र केपी ओलीलाई चाहिँ तपाईँको पार्टीले कारबाही गरेर रोगलाई चाहिँ अपरेसन गरेको छ। अहिले दुखे जस्तो देखिन्छ, तर दीर्घकालीन रूपमा सञ्च रोग भइसकेपछि सदाको लागि ठिक हुन्छ। तपाईँलाई रोग लाग्यो भने त्यसको अपरेसन गर्नुभयो भने फेरि सडकमा आएर टायर बाल्नुहुन्छ। 2-4 जना नेपालीलाई फेरि दुःख दिनुहुने भयो। नेपालीलाई दुःख दिनु होइन, हिजो नेपाली जनताले ल्याएको जुन गणतन्त्र, संघीयता, जुन यो अहिलेको मैले अघि पनि भने विश्वको उत्कृष्ट व्यवस्था माथि तपाईँको प्रहार भएको छ। यो व्यवस्था समाप्त पार्न खोजिएको छ। सङ्घीय सरकारहरू भनौँ न भन्दा पनि प्रदेश सरकारहरू विघटन गर्न खोजिएको छ। यो तपाईँको हिजोको आन्दोलनबाट प्राप्त भएको उपलब्धिलाई चाहिँ गुमाउनु खोजिएको छ। तपाईँको निरङ्कुश शाही सरकारको भन्दा पनि कडा रूपमा चाहिँ तपाईँको जुन कदम भनौँ न अवैधानिक कदम चाहिँ चालिएको छ। खतरनाक ढङ्गले यो व्यवस्थालाई समाप्त गर्न खोजिएको छ। त्यस कारणले यो तपाईँको संसद पुनर्स्थापना नभई र तपाईँको संसद विघटनको जुन निर्णय प्रधानमन्त्रीले फिर्ता लिनै पर्छ। त्यस कारणले हामी अब यो अन्तिम लडाइँ लड्दैछौँ। यो लडाइँले तपाईँको केपी ओलीलाई चाहिँ तपाईँको बालुवाटारबाट तपाईँले देख्नुहुनेछ, तपाईँले रेकर्ड गरिराख्नु भएको छ। हामीले अब सडकमा ल्याएर छोड्नेछौँ। त्यो सडकमा नल्याउन्जेल हाम्रो आन्दोलन हाम्रो मात्र होइन, नेकपाको मात्र होइन, नेपाली काङ्ग्रेस, गणतन्त्रवादी पार्टीहरू, जनता समाजवादी पार्टी लगायतका नागरिक समाजहरू पनि सडकमा आइसकेको अवस्था छ। पत्रकारहरू पनि समाजमा आइसकेको छ। समाजका बौद्धिक वर्गहरू, सम्पूर्ण बुद्धिजीवीहरू चाहिँ तपाईँको खड्क शमशेरको तपाईँको अप्रजातान्त्रिक संवैधानिक अथवा असंवैधानिक कदमको विरुद्ध व्यापक रूपमा चाहिँ अहिले तपाईँको आन्दोलनको आधेभरि चारैतिरबाट चाहिँ तपाईँको आइरहेको अवस्था छ। त्यस कारणले धेरै दिन अब खड्क शमशेर ओली टिक्न सक्दैनन्। देखेर राख्नुहोस्। त्यसो भए अब तपाईँहरू मध्यावधि चुनावमा जानु हुँदैन भन्ने तपाईँहरूको तर्क? हामीले चुनावमा जाने भन्ने कुरो होइन, यो चुनाव गर्न खोजेको छैन। तपाईँ लेखेर राख्नुहोस् चुनाव हुँदैन। यो नाटकको मैले अघि भनिसकेँ, यो क्वेसनको मैले उत्तर दिइसकेको छु। खड्क शमशेर ओली महाराज बन्न खोजिरहेका छन्। मैले यो कुर्सीमा बस्न पाइनँ भने म यो कुर्सी अरूलाई बस्न दिन भाँचिदिन्छु भनेका छन्। उनको अभिव्यक्ति आएको छ। त्यसो भए राजालाई बुझाउँछन् देश? राजालाई के बुझाउँछन् कि आफै राजा बन्न खोजिरहेछन्? आफै राजा बन्न खोजिरहेछन्। यदि आफै राजा बन्न सकेनन् भने राजालाई बुझाउनु। र हिजो अब बैलगाडा चढेर अमेरिका पुग्नु र
तपाईँको गणतन्त्र नेपालमा आउने एउटै हो भनेका खड्ग प्रसाद ओलीले भनेको हो कि होइन? त्यस कारणले यो गणतन्त्र हिजो पनि चाहेका थिएनन्। अब केपी शर्मा ओलीलाई त तपाईँहरू सडकमा ल्याउनु नि भइहाल्यो, उहाँले राजालाई बुझाइहाल्नु भयो भने चाहिँ यो देश। एउटा कुरो नि, संसारमा कुनै तानसाईहरू टिकेको देख्नुहुन्छ? नेपालको इतिहास हेर्नु त, राणाहरूले टिके, जनताको छोरालाई चाहिँ अधिकार नदिएको कारणले, पढ्न लेख्न नदिएको कारणले, प्रतिगामी तरिकाले चाहिँ शासन चलाएको कारणले पञ्चहरू टिके, झन्डै 100 वर्ष टिके। तपाईँको पूर्व राजाहरू टिके। यहाँ राजाको शाही घोषणा जननिर्वाचित सरकारलाई बर्खास्त गरेपछि 240 त्यस कारणले 240 वर्षको इतिहासको राज संस्था समाप्त भयो। यो देशमा राणाहरू समाप्त भयो, पञ्चहरू समाप्त भयो। यदि कोही फेरि यो गणतन्त्रको विरुद्ध, यो प्रजातन्त्रको विरुद्ध, यो व्यवस्थाको विरुद्ध कोही अगाडि आउँछन् भने तिनीहरू धेरै दिन टिक्न सक्दैनन्। केही दिन टिक्लान् तर त्यो धेरै दिन टिक्न सक्दैनन्। लेखेर राख्नुहोस्। अब प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ सत्तामा बसिरहने दिन चाहिँ कति दिन छ त? उहाँको धेरै छैन। तपाईँको उहाँले अवैधानिक तरिकाले काम चलाउ सरकारले मन्त्रीमण्डल पुनर्गठन गरिराख्नु छ। अर्को कुरो, उहाँले मैले अघि भनिसकेँ, प्रधानमन्त्रीले संसद विघटन गरेपछि राजीनामा दिनुपर्छ कि पर्दैन? त्यस कारणले अहिलेसम्मको इतिहास संसारको हेर्दा जो निरङ्कुश शासकहरू छन्, प्रतिगामी शासकहरू छन्, ती शासकहरू आफ्नै कारणले पतन भएका छन्, आफ्नै कारणले सिद्धिएका छन्। त्यस कारणले हाम्रा प्रधानमन्त्री जुन सिरितिन बन्न खोजिरहेछन् खड्ग प्रसाद ओली, उहाँ पनि यही आफ्नै कदमले, आफ्नै व्यवहारले उहाँ पनि अब छिटै पतनमा गइसक्नुभयो। पतन त उहाँको भइसकेको छ। अब केही दिन उहाँले चाहिँ अब भनौँ न, यो चाहिँ तपाईँको अब यहाँको गृह प्रशासनलाई चाहिँ हातमा लिएर केही दिन उहाँले रजाइ गर्नु होला, तर यो धेरै दिन टिक्दैन। त्यसो भए तपाईँहरूले अब सडक आन्दोलन चाहिँ व्यापक बनाउनुहुन्छ? सडक आन्दोलन त 14 गते त हाम्रो देश, यो त काठमाडौँमा त लाखौँ 50 लाख मान्छे हामीले उतार्दैछौँ। काङ्ग्रेसले भोलिदेखि उतार्दैछ, जनता समाजवादीले पनि देशव्यापी रूपमा गरिरहेछ। अब सम्पूर्ण तपाईँको गणतन्त्रवादी पार्टीहरू, शक्तिहरू एकताबद्ध भएर अब हामी आन्दोलनको आधैबेरीको सिर्जना गर्नेछौँ। हामी हिजो पूर्व राजालाई घोडा टेकाएका थियौँ, पञ्चायती व्यवस्थाको हामीले समाप्त गरेका थियौँ जनताको साथमा, राणाहरूको हामीले समाप्त गरेका थियौँ राणा शासन भने। अब हाम्रा छोटे राजा बन्न खोजेका तपाईँको प्रधानमन्त्री केपी शर्मा ओली र महारानी बनिरहेकी राष्ट्रपति विद्यादेवी भण्डारीलाई तपाईँले धेरै दिन त्यो तपाईँको राष्ट्रपतिको कुर्सी र प्रधानमन्त्रीको कुर्सीमा देख्न सक्नुहुन्न, किनभने जनताको आक्रोशले ती कुर्सीहरू अब ढल्नेछन्, ती कुर्सीहरू अब सडकमा आउनेछन्, ती कुर्सीहरू अब जल्नेछन्। भनेको राष्ट्रपतिलाई पनि तपाईँहरूले सडकमा ल्याउनुहुन्छ? सडकमा प्रधानमन्त्री आएपछि राष्ट्रपति अटोमेटिक आउनै पर्यो। कसरी? किनभने यो अवैधानिक, असंवैधानिक, संविधानमा चाहिँ प्रावधानमै छैन। तपाईँको संसद विघटनको मत्यार बनेकी थिइन् राष्ट्रपति। उहाँ केपी शर्मा ओलीको मात्र राष्ट्रपति भएको देखिन्छ, उहाँ नेपाली जनताको राष्ट्रपति होइन। प्रधानमन्त्रीले जे असंवैधानिक कदमहरू चालिरहेको थिए, यहाँभन्दा अध्यादेश ल्याउनुदेखि लिएर हरेक असंवैधानिक कदममा उहाँले समर्थन जाने बित्तिकै पास गरिहाल्ने, प्रमाणीकरण गरिराख्ने गरेर यो देशमा प्रधानमन्त्री र अहिलेका राष्ट्रपति जुन किसिमले हिटलर बन्न खोजिरहेका छन्, धेरै दिन छैन अब उहाँहरूको दिन। लेखेर राख्नुहोस्। तपाईँलाई पनि थाहा छ यो देशको राष्ट्रपति सेरिमोनियल राष्ट्रपति हो र उहाँले मन्त्री परिषदबाट जे निर्णय भयो, प्रधानमन्त्रीबाट जे निर्णय गयो, त्यो चाहिँ उनले सदर गर्नुपर्छ। होइन, एउटा कुरो, राष्ट्रपति भनेको देशको अभिभावक हो। उहाँलाई यो गणतन्त्रले राष्ट्रपति बनाएर त्यो पदमा आसीन गरायो। यदि यो गणतन्त्र नआएको भए उहाँ राष्ट्रपति हुनुहुन्न, त तपाईँ हामी जस्तै हुनुहुन्थ्यो। त्यस कारणले यो व्यवस्थालाई समाप्त गर्न तरिकाले कोही बढ्छ भने त्यसलाई साथ दिने मत्यारको रूपमा। हिजो तपाईँको चाहिँ प्रचण्डजीले, तत्कालीन प्रधानमन्त्रीले प्रधान सेनापतिलाई हटाउँदाखेरि त्यस बेला के राष्ट्रपतिले चाहिँ अनि फेरि बहाली गरेको अवस्था थिएन परिस्थिति हेरेर। मैले जोड दिन खोजेको कुरो, उहाँलाई यो गणतन्त्रले, यो संहिताले, यो व्यवस्थाले राष्ट्रपतिमा आसीन गरायो विद्यादेवी भण्डारीलाई भने यो व्यवस्था समाप्त पार्ने तरिकाले, यो व्यवस्थालाई कुठारघात गर्ने तरिकाले प्रधानमन्त्रीको कदमलाई समर्थन गर्न मिल्छ? उहाँ त अभिभावक पनि हो नि यो गणतन्त्रको। त्यस कारणले उहाँले रक्षा गर्ने ठाउँमा उहाँले चाहिँ के गर्नुभयो, भक्षेप गरेको अवस्था छ। त्यस कारणले यो कदमको जति प्रधानमन्त्री दोषी छन्
त्योभन्दा बढी दोषी राष्ट्रपति पनि छिन्। अब 14 गते 200-400 मान्छे सडकमा आउँछन्। 50 लाखभन्दा बढी आउँछन्। 50,000 त अस्ति हामीले निकाल्यौँ निर्वाचन आयोग हेर्न जाँदा, माइती गर्दाखेरि हेर्नु भएन। त्यस कारणले 14 गते 50 लाख निस्किन्छन् भनी तपाईँको सबै राजनीतिक दलहरूले अब जनआन्दोलन, तेस्रो जनआन्दोलनको दिशामा गइरहेका छन्। त्यो किसिमको वार्ता भइरहेको छ। पार्टी शीर्ष नेताहरूमा तहको कुरा भइरहेछ। अब यो गणतन्त्र, यो संहिता, यो सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई जगाउनको लागि हामी आन्दोलनको आधेबेरी सिर्जना गर्छौँ। हामी बलिदान गर्न पनि तयार, म रगत दिन तयार छु। यो व्यवस्था जगाउनु म जस्ता 3 करोड नेपाली जनताले बलिदान दिन तयार छ। अब पार्टी कार्यालय कब्जा गर्ने कार्यक्रम हुन्छ, धेरैले टाउको फोर्छन्। अनि पार्टी कार्यालय कब्जा गर्ने कुरो तालचा लाएर कब्जा हुन्छ? तपाईँको घर मैले तालचा लाएर कब्जा गरेर मेरो हुन्छ? कसैको घर? हामी घरबेटी हौँ। वैधानिक पार्टी हो नेकपाका। प्रचण्ड र तपाईँको नेपाल पक्ष 2/3 केन्द्रीय समितिका सदस्यहरूले हस्ताक्षर गरेर निर्वाचन आयोगमा बुझाइसकेछ। वैधानिक कमिटीबाट बसेको सचिवालयदेखि स्थायी कमिटी र केन्द्रीय समितिले खड्गप्रसाद ओलीलाई कारबाही गरिसकेको अवस्था छ। अर्काको घरमा तालचा लाएर हुन्छ? हामी घरबेटी हौँ। घरबेटीलाई घरमा कोठामा बस्ने खड्गप्रसाद ओलीले तालचा लाएर खड्गप्रसाद ओलीको हुन्छ, पार्टी कब्जा हुन्छ? तपाईँहरूलाई विश्वास लाग्दैन? विश्वासिलो कुरो गर्नु पऱ्यो नि त, विश्वासिलो काम गर्नु पऱ्यो। अब मेरो घरमा अर्कोले तालचा लाएर हुन्छ? त्यसो भए करिब 3 वर्षको यो अवधिमा केपी शर्मा ओलीको सरकारले के काम गर्न सकेन भन्ने काण्डै काण्डमा मच्यो। तपाईँ भाइबडी काण्ड, यति प्रकरण हेर्नु, गुथी विधेयक हेर्नु, सुन प्रकरण हेर्नु, अवैध सुन 33.5 किलो, के प्रकरण हेर्नु, स्वास्थ्य सामग्री खरिद प्रकरण हेर्नु, के काम गर्यो सरकार? र यो सरकारलाई बलियो बनाउनु, पार्टीलाई बलियो बनाउनु, सरकारलाई प्रवक्ता दिनु, जनतासँग गरेका हिजो मागहरू छन्, प्रतिबद्धताहरू छन्, घोषणा पत्रहरूमा धेरै कुराहरू लेखेका छन्। जनताले त्यसै मतमा सामना गर्न नसक्ने, बैठकमा आउन नआउने, बैठकको निर्णय नमान्ने, सुतेर देश चलाउन खोज्ने, पार्टी चलाउन खोज्ने। त्यस कारणले यो देशलाई गम्भीर खाडलमा हाल्न खोजिरहेको छ। ओली चाहिँ सफल हुनुभयो, प्रचण्ड र माधव कुमार नेपाललाई चाहिँ भित्तामा होइन। संसारमा तपाईँको प्रतिगामीहरू, हिटलरहरू, तानाशाहीहरू, सर्वसत्तावाद लाद्नेहरू कहाँ सफल भएका छन्? अन्तिममा त पराजित भएका छन्। अन्तिममा जनताले अपदस्थ गरेका छन्, घोक्राएर निकालेका छन्, सडकमा ल्याएका छन्, कुर्सीबाट हटाएर। संसारको इतिहास हेर्नु न, तत्काल केही दिन सफल भए जस्तो देखिन्छ, तर अन्तमा मैले पटक पटक भनिरहेको एउटै कुरो, अहिलेका प्रधानमन्त्रीलाई जनताले घोक्रा ठ्याक लगाएर अब सडकमा ल्याउँछ। त्यसो भए अहिले जो मन्त्रीमण्डल पुनर्गठनमा गएर शपथ खाएका मन्त्रीहरू छन्, अब तिनीहरू पनि ओलीसँगै सती जान तयार हुँदा हुन्छ? सती गइसके, राजनीति भविष्य सकियो। ओलीसँग लागेका बादल, ईश्वर पोखरेल लगायत छन्, विष्णु पौडेलहरू जति लागेका छन्, शङ्कर पोखरेलहरू, जो ओली गुटमा जुन तानाशाहीलाई, टोपबहादुर आमाजी, टोपबहादुरहरू जुन मन्त्री खान क्षणिक लाभको लागि, फाइदाको लागि भ्रष्टाचार गर्न पाइन्छ भनेर, अकुत पैसा कमाउन पाइन्छ यो बेलामा भनेर जो गएका छन्, सती गएका छन्, ती जम्मै सती गए। तिनीहरूको राजनीति भविष्य सक्यो, लेखेर राख्नुहोस्। त्यो पार्टी भन्ने अर्को चुनावमा चौथो पनि हुन्छ जस्तो लागेको छैन मलाई। यो ओलीको पार्टी नि यदि निर्वाचन भएर गयो भने चौथो पनि हुँदैन। हस्, महत्त्वपूर्ण समय विचारको लागि धन्यवाद, नमस्कार।